नमस्कार, सरकार प्राइम न्यूजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरकार प्राइम न्यूजमा आज हामीसँग हुनेछन् नेपालको मौलिक विधिबाट चलेको वैध खानालाई सबै मिलेर जोगाउनुपर्ने स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भनाई। वैध खानालाई सहज रूपमा अघि बढाउन समिति गठन गर्नुपर्ने पनि आफू तयार रहेको उल्लेख। संघीयता, लोकतन्त्र र गणतन्त्रलाई बाधा पुग्ने गरी संविधान संशोधन नगरिने नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको स्पष्टोक्ति। संविधान सहमतिको दस्तावेज भएकाले यसलाई सबैको सहमतिमा संशोधन गरिने जानकारी। सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समितिले दिएको प्रतिवेदनको आधारमा सबैलाई कारबाही गर्नुपर्ने जिकिर। कम्युनिस्ट आन्दोलनमा लागेपछि आफूले गरेका कामको हरेक कम्युनिस्टले समीक्षा गर्नुपर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भनाई। कम्युनिस्ट आन्दोलनको वीरताको गाथा गाएर मात्र समाजवादमा पुग्न नसकिने भन्दै त्यसका लागि वैचारिक स्पष्टता चाहिने जिकिर। अहिले पनि धेरै जनमत कम्युनिस्ट पार्टीमै रहेकाले इमान्दारिताका साथ अगाडि बढ्नुपर्नेमा प्रचण्डको जोड। नेपाल भारत सीमामा तस्करी रोक्न सरकार असक्षम देखिएको राष्ट्रिय सभाका सदस्य वामदेव गौतमको तर्क। नेपाल भारत सीमामा देखिएका तस्करी लगायतका समस्या नियन्त्रण गर्न विधेयक बनाएर कानून तर्जुमा गर्नुपर्नेमा जोड। नेपालीहरूको दोस्रो ठूलो चाड तिहार अन्तर्गत आज काग तिहार मनाइयो। यमराजको सन्देश वाहकको रूपमा मानिएको कागलाई यमदूतकै रूपमा पूजा गरेर खानेकुरा दिने प्रचलन। अन्तर्राष्ट्रिय समाचारमा भारतका गृहमन्त्री अमित शाहले सिख समुदायमाथि निशाना बनाउने षड्यन्त्र गरेको क्यानाडाको आरोप। क्यानाडामा रहेका सिख पृथकतावादी समूहमाथि हत्याको योजना बुन्न भारत लागि परेको प्रधानमन्त्री ट्रुडोको टिप्पणी। र खेल समाचारमा आइसिसी विश्वकप लिग 2मा नेपालद्वारा स्कटल्यान्ड 5 विकेटले पराजित। लगायतका समाचारहरू आज हामीसँग हुनेछन्। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। वैचारिक स्पष्टतासहित गम्भीर आत्मसमीक्षा गर्न कम्युनिस्ट नेताहरूलाई माओवादी अध्यक्ष प्रचण्डको आग्रह। अहिले पनि धेरै जनमत कम्युनिस्ट पार्टीमै रहेकाले इमान्दारिताका साथ अगाडि बढ्नुपर्नेमा जोड। संसदीय सुनवाई समितिद्वारा बेल्जियमका लागि प्रस्तावित राजदूत सेवा लम्सालको नाम सर्वसम्मतले अनुमोदन। नेपालको राष्ट्रिय हितको संरक्षण प्रवर्धनमा सक्रिय र प्रभावकारी भूमिका निर्वाह गर्ने लम्सालको भनाई। नेपालीहरूको दोस्रो ठूलो चाड तिहार अन्तर्गत बुधबार काग तिहार मनाइयो। बिहिबार कुकुर तिहार र लक्ष्मी पूजा गरियो। क्यानाडामा रहेको सिख पृथकतावादी समूहमाथि हत्याको योजना बुन्न भारत लागि परेको क्यानाडाको आरोप। उक्त आरोपमा कुनै सत्यता नरहेको भारतको स्पष्टोक्ति। र आरिफ शेखको अर्धशतकसँगै नेपालद्वारा आइसिसी विश्वकप लिग 2मा स्कटल्यान्डलाई 5 विकेटले पराजित। जितसँगै नेपाल 10 खेलबाट 5 अङ्कका साथ 7औं स्थान कायम। सरकार प्राइम न्यूज अब विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीभित्र गम्भीर समीक्षा गर्दै कम्युनिस्टहरू एक हुनुपर्ने बताउनु भएको छ। नेकपा संस्थापक नरबहादुर कर्मचारीको जन्म शताब्दीको अवसरमा माओवादी केन्द्रले बुधबार काठमाडौँमा आयोजना गरेको नेपाली कम्युनिस्ट आन्दोलनको 75 वर्ष र आगामी कार्यभार विषयक विचार गोष्ठीलाई सम्बोधन गर्दै प्रचण्डले यसअघि भएका कमी कमजोरीको आफ्नो पार्टीभित्र गम्भीर समीक्षा गर्दै कम्युनिस्टहरू एक हुनुपर्ने बताउनु भएको हो। एकताको कुरा गरेर मात्रै नहुने भएकाले मिल्ने जति तत्काल एक हुने र मिल्न नसके कार्यगत एकताबाट एकीकृत हुन सुरु गर्नुपर्ने उहाँले बताउनु भयो। हरेक कम्युनिस्ट पार्टीले देश र जनताप्रति इमान्दार भएर समीक्षा गरे आफ्ना कमजोरी पत्ता लगाउन सकिने प्रचण्डले बताउनु भयो। उहाँले नेपाली समाजलाई रूपान्तरण गर्दै समाजवादको आधार निर्माण गर्न कम्युनिस्ट आन्दोलनले ठूलो भूमिका खेलेको पनि धारणा राख्नुभयो। हाम्रो पार्टी नेकपा माओवादी केन्द्रले यो काम सुरुवात गरेपछि भनेको छु, हामी कोही पूर्वाग्रही पनि नबनौं, आग्रहमा पनि नबाँचौं। हामी इमान्दार हुने संकल्प सहित पहिला आफै भित्र समीक्षा सुरु गरौं। कहाँ गल्ती भयो, किन हामीले क्रान्तिलाई, परिवर्तनको प्रक्रियालाई जुन स्तरबाट लैजानु पर्ने हो, रूपान्तरणलाई जुन स्तरबाट अगाडि बढाउनु पर्ने हो, त्यो स्तरबाट किन सकिएन। अहिले हामी नेपाली कम्युनिस्ट आन्दोलन, यद्यपि यहाँ चर्चा भयो, म त्यतापट्टि धेरै जान चाहन्न। कम्युनिस्ट आन्दोलनको 75 वर्षको इतिहासमा धेरै राम्रा कामहरू भएका छन्। नेपाली समाजलाई रूपान्तरण गर्ने सन्दर्भमा जनवादी क्रान्तिलाई
अगाडि बढाउने सन्दर्भमा, समाजवादको आधार निर्माण गर्ने सन्दर्भमा धेरै राम्रा काम पनि भएका छन्। हामी पहिला आफैभित्र वैचारिक स्पष्टताको निम्ति सङ्घर्ष गरौँ, आफ्नै पार्टीभित्र समीक्षालाई निर्मम ढङ्गले अगाडि बढाउँ र त्यसलाई एकताबद्ध गर्ने कोसिस गरौँ विचारको आधारमा। अनि अर्को पार्टीसँग पनि वैचारिक विमर्श र इमान्दारिताका साथ उनीहरूसँग पनि हामीले सङ्घर्ष र सहकार्यको संस्कारलाई नयाँ उचाइमा उठाउने। हामी विगतमा कतिपय बेला जसरी हामी भन्ने गर्छौँ दुईटा अति भन्ने कुरा, या जडसूत्रवाद सङ्कीर्णताको कोणबाट या अनुभववादको कोणबाट हुने गरेका विचलन प्रति पनि सचेत हुँदै हामीले आफैभित्र वैचारिक स्पष्टता कायम गर्ने र वैचारिक बहस सङ्घर्ष र सहकार्यकै मार्फत अन्य राजनीतिक पार्टीहरू, अरू वामपन्थी दलहरूसँग पनि त्यो सङ्घर्षको बिचबाट नै एकता कायम गर्ने हामीले प्रयास गरौँ। मेरो अपिल आज कमरेड नरबहादुर कर्मचारीको यो ऐतिहासिक दिनमा यो अपिल छ र मैले यो अपिल मैले कुनै आजको दिन सम्झेर मात्रै होइन, मैले अघि नै भने हाम्रो पार्टीले आफै त्यो आत्मसमीक्षातिर, आफै त्यो आत्मालोचनातिर गएर एउटा नयाँ क्रान्ति, समाजवादी क्रान्तिको नयाँ विचारको विकास गर्ने, नयाँ रणनीतिक कार्यनीतिको विकास गर्ने र नयाँ शक्ति आर्जन गर्ने सङ्कल्पसहित अगाडि बढेर म तपाईँहरूलाई यो अपिल गर्दैछु। यो अपिल कोरा आदर्शको रूपमा आफैभित्र सङ्घर्ष सुरु नगरिकन, आफैभित्र एउटा नयाँ सङ्कल्प नगरिकन गरेको छैन। पहिलो कुरा मैले यसलाई अलि जोड दिएर भन्न चाहेँ। अहिले म कसैलाई तितो पोख्ने ढङ्गले बोल्दै छैन। पोख्न त हामी सबैले धेरै सक्छौँ, तर हाम्रो भनाइ र हाम्रो गराइमा जुन अन्तर्विरोध यतापट्टि आइसकेपछि यो प्रतिस्पर्धाको राजनीतिसँगै चाहिँ त्यो अन्तर्विरोध र खाडल देखा परेको छ। त्यो खाडल पुर्ने कसरी हामी सबैले ध्यान दिन त्यता जरुरी छ। त्यसकारण कमरेडहरू, आज हामीले सङ्कल्प गर्नुपर्ने कुरा के हो भने हामी आफैले सुरु गरौँ। अब यो एकताको कुरा भनेर पनि धेरै हुने मैले चाहिँ देखेको छैन। यहाँ अरू कमरेडले भन्नुभयो मिल्ने जति मिलाउँ, ठिकै छ। नमिल्नेहरू कति मिल्न सकिने हो, केमा मिल्न सकिने हो त्यतिमा मोर्चा बनाएर मिलाउँ, त्यो पनि सकिँदैन। खास खास इस्युहरूमा कार्यगतता मिलाउँ, तर मिल्नुपर्ने सबभन्दा ठुलो कुरा आफ्नै पार्टी कसरी सही विचारको आधारमा एकताबद्ध गर्ने र सही विचारको आधारमा समाजवादी क्रान्तितिर पार्टीलाई लैजाने भन्ने सङ्कल्प गर्यो भने त्यहीँबाट अरूलाई पनि एकताबद्ध गर्ने प्रक्रियाको सुरुवात हुन सक्छ। त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देशको हित रक्षा गर्ने विषयमा सहज हुनुपर्ने अवस्था देखिएको बताउनुभयो। उहाँले कम्युनिस्ट आन्दोलनमा थरीथरीका विचारहरू देखा पर्ने गरेकाले परिस्थितिको उचित मूल्याङ्कन गर्दै अघि बढ्नुपर्नेमा जोड दिनुभयो। देशको स्वाधीनतामा, सार्वभौम सत्तामा, राष्ट्रिय हितको रक्षा गर्ने कुरामा, भौगोलिक अखण्डताको रक्षा गर्ने कुरामा, विदेशीहरूको हस्तक्षेपका विरुद्धमा, उनीहरूले नेपालमा अनेकौं समस्या खडा गर्न सक्ने कुराहरूमा, यी जम्मै कुराहरूमा अत्यन्तै सजग हुनुपर्ने आवश्यकता छ। यसभित्र पनि दुईटा कुरा छ। एउटा भनेको जसरी पनि विरोध गर्नुपर्छ, सम्बन्ध तोड्नुपर्छ। अर्को भनेको पुरै समर्पण गर्नुपर्छ, हामीले पार लगाउन सक्दैनौँ। यो दुईटै अतिवादी चिन्तन। वास्तवमा जहिले पनि समस्या भनेको दुईटा अतिवाद हो। कि देश राम्रै राम्रो भएको छ मात्रै देख्ने, कि बर्बाद भएको छ भने देख्ने। बर्बाद भएको छ भने देख्नेले उसमा आत्मविश्वास उसले जगाउन सक्दैन, उत्साह बढाउन सक्दैन। तर कमी कमजोरी हुँदै भएन या त्यो पक्षलाई हेर्दै नहेर्ने मानिसहरूले फेरि अघि बढ्न सक्दैन, राम्रो ढङ्गले आफ्नो कमी कमजोरीलाई सुधारेर अघि बढ्नुपर्ने कुराहरू गर्न सक्दैन। त्यसैले उपलब्धिहरू पनि भएका छन्, त्यो पनि देख्नुपर्छ। कमजोरीहरू पनि पर्याप्त छन्, त्यो पनि देख्नुपर्छ। कसरी हामीले वास्तवमा या गुमेको साखलाई हामीले फेरि जित्ने हो, फर्काउने हो, यी सबै चिजमा राम्ररी सोच्न सक्यौँ भने आन्दोलनलाई नयाँ उचाइमा पुर्याउन सकिन्छ। कम्युनिस्ट पार्टीको स्थापना भएको 100 वर्षको यो उपलक्ष्यमा र त्यसै गरी
यो 75 वर्षको उपलक्ष्यमा र नरबहादुर कर्माचार्यको वास्तवमा 100 वर्षको उपलक्ष्यमा हामीले विगतको राम्ररी समीक्षा गरौँ, अहिलेको हाम्रो सम्पूर्ण कामको फेरि पनि गहिरो मूल्याङ्कन गरौँ। अध्यक्ष नेपालले कम्युनिस्ट आन्दोलनलाई पुनः बलियो बनाउनका लागि विगतको समीक्षा गर्नुपर्ने जिकिर गर्नुभयो। संसदीय सुनवाई समितिले बेल्जियमका लागि प्रस्तावित राजदूत सेवा लम्सालको नाम अनुमोदन गरेको छ। सिंहदरबारमा बुधबार बसेको समितिको बैठकले प्रस्तावित राजदूत लम्सालको सुनवाई गर्दै सर्वसम्मतले उहाँको नाम अनुमोदन गरेको हो। सरकारले राजदूत पदमा सिफारिस गरेपछि लम्सालको संसदीय सुनवाईका लागि भाद्र 5 गते परराष्ट्र मन्त्रालयको समितिमा पत्र पठाएको थियो। समितिमा लम्साल विरुद्ध एउटा उजुरी समेत प्राप्त भएको थियो। समितिमा लम्सालको सुनवाई गरेपछि योग्यता, क्षमता र अनुभवका आधारमा सर्वसम्मतले उहाँको नाम अनुमोदन गरिएको समितिका सदस्य पशुपति शमशेर जबराले जानकारी दिनुभयो। परराष्ट्र मन्त्रालयको पत्र संख्या GAPA 8182 चलानी नम्बर 2497 मिति 2081-5-31 को पत्रानुसार सेवा लम्साललाई बेल्जियमको लागि नेपाली राजदूत पदमा प्रस्ताव गरी नेपालको संविधानको धारा 292 को उपधारा 1 बमोजिम संसदीय सुनवाईका लागि नाम प्राप्त भएको संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080 तथा संसदीय सुनवाई समितिको कार्यविधि 2080 बमोजिम समितिले सुनवाई गर्दा योग्यता, क्षमता र अनुभव समेतको आधारमा सोही नियमावलीको नियम 26 को उपनियम 5 बमोजिम प्रस्तावित व्यक्तिलाई प्रस्तावित पदमा अनुमोदन गर्ने। अनुमोदन अघि उहाँले बैठकमा आफ्नो कार्ययोजना पनि पेश गर्नुभएको थियो। सो क्रममा उहाँले दुई देशको सम्बन्ध विस्तारका साथै बहुपक्षीय फोरमहरूमा नेपालको राष्ट्रिय हितको संरक्षण प्रवर्धनमा सक्रिय र प्रभावकारी रूपमा भूमिका निर्वाह गर्ने पनि बताउनुभयो। त्यस्तै उहाँले वैदेशिक लगानी भित्र्याउने, नेपालको हवाई क्षेत्रलाई EU को कालो सूचीबाट हटाउने लगायतका पहल गर्ने समेत धारणा राख्नुभयो। हवाई सेवाको प्रतिबन्ध फुकाउने विषय मेरो कार्ययोजनामा परेको छ। अहिले मैले छुटाएछु भन्ने बेलामा, तर के भने यो हवाई सेवाको प्रतिबन्ध फुकाउनलाई युरोपेली संघसँग भन्ने, युरोपेली मुलुकहरूसँग भन्ने कुरा त आफ्नो ठाउँमा छँदैछ, तर हामीले गर्नुपर्ने कुरामा पनि हामीले कति ध्यान दिन सकेका छौँ। हामीले के गर्नु पर्थ्यो, युले हामीलाई के भनिरहेको छ, त्यो भन्ने कुरामा उसले भनेको कुराहरूको कम्प्लायन्स हामीले के कति गर्न सकेका छौँ भन्ने कुराको पनि हामीले राम्रोसँग समीक्षा गरेर सहकार्य गरेर ती सबै कुराहरू गर्न सकिने कुराहरू छिटै गरिदिएर अनि तब मात्रै प्रतिबन्ध पुग्छ भन्ने कुराहरू म जस्तो लाग्छ मेरो विचारमा। म त्यही पनि मेरो आफ्नो तर्फबाट नेपाल सरकारको नीतिलाई, नेपाल सरकारको कार्यनीतिलाई, प्रतिबद्धतालाई म पूर्ण प्रतिबद्धताका साथ मैले कार्यान्वयन गर्नेछु। त्यसै गरी अर्को पनि सँगै अर्को मान्य सचिवको पनि अब चीन भारतपछि अमेरिका EU भन्नुभएको छ, त्यो एकदमै सही कुरा हो। त्यो मलाई पूर्ण रूपमा त्यसलाई म अंगीकार गर्छु। अनि त्यसै गरी दिगो विकासको कुरामा हामीले गर्न सकिने सम्भावना के कति छ भन्ने कुरामा EU मार्फत हाम्रो EU को कमिसनको आलो पालो सिस्टममा प्रत्येक वर्ष यसको मिटिङ हुन्छ। त्यसमा हामीले घनीभूत रूपमा एजेन्डा वाइज छलफल गर्ने, मिनट्सहरू गर्ने, डिसिजनहरूको फलोअप गर्ने कामहरू गर्छौँ। मैले आफैले पनि यसको संयोजन गत साल यो गरेको थिएँ, यो काठमाडौँमै। अर्को मिटिङ फेरि EU मा हुन गइरहेको छ। अनि अब यो उजुरीको कुरा अघि पनि आएको थियो। उजुरी अनि सिस्टम बनाउने कुरा वास्तवमा परराष्ट्र सचिव व्यक्ति आफ्नो ठाउँमा महत्त्वपूर्ण होला, तर देश बनाउने कुरा जब हामी कुरा गर्छौँ व्यक्ति गौण हुन जान्छ। संसदीय सुनवाई समितिले लम्साललाई अनुमोदन गरेसँगै राष्ट्रपतिले राजदूत नियुक्त गर्ने बाटो खुलेको छ। नेपालीहरूको दोस्रो ठूलो चाड तिहार अन्तर्गत बुधबार काग तिहार मनाइएको छ। कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीय 5 दिनसम्म मनाइने यमपञ्चकको अन्तर्गत बुधबार कागलाई यमदूतको रूपमा पूजा गरी मनाइएको हो। धार्मिक मान्यता अनुसार यमराजको सन्देश वाहकको रूपमा मानिएको कागलाई यमदूतको रूपमा पूजा गरेर खानेकुरा दिने गरिन्छ। कागले शुभ तथा अशुभ सन्देश पुर्याउँछ भन्ने मान्यता रहेकाले यस दिन कागलाई खानेकुरा दिने चलन पनि छ।
पक्षीहरूमध्ये अति चङ्ख र कहिलेकाहीँ दृष्टाई गर्न समेत पछि नपर्ने पंक्षीको रूपमा काग परिचित रहिआएको छ। मानव समुदायलाई विभिन्न हिसाबले सहयोग पुर्याउने पशुपक्षीलाई सम्मान र पूजा गर्ने हिन्दू परम्परा अनुसार 5 दिनसम्म काग, कुकुर, गाई र गोरुको पूजा गर्ने चलन पनि छ। विशेष गरी तिहारलाई फूल, बत्ती र रङको पर्वका रूपमा पनि लिने गरिन्छ। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले नेपालको मौलिक विधिबाट चलेको वैद्यखानालाई सबै मिलेर जोगाउनु पर्ने बताउनु भएको छ। सिंहदरबार वैद्यखाना विकास समितिले धवन्तरी जयन्ती तथा राष्ट्रिय आरोग्य दिवसका साथै समितिको 30औं वार्षिक उत्सवका अवसरमा बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री पौडेलले निरन्तर घाटामा रहेको वैद्यखानालाई सबै मिलेर जोगाउनु पर्ने बताउनु भएको हो। उहाँले 150 वटा औषधि उत्पादन गर्ने संस्थाले अहिले 14 वटा औषधि मात्र उत्पादन गर्नु उचित नभएको पनि धारणा राख्नुभयो। वैद्यखानामा कच्चा पदार्थ समयमा नै उपलब्ध गराउन नसक्ने ठेकेदार कम्पनीलाई चेतावनी दिने र काम गर्न नसके कारबाही गरेर नयाँ काम गर्ने व्यक्ति राख्नुपर्ने अवस्था आउन सक्ने पनि उहाँले बताउनुभयो। मन्त्री पौडेलले वैद्यखानालाई सहज रूपमा अघि बढाउन समिति गठन गर्नुपर्ने आफू तयार रहेको पनि उल्लेख गर्नुभयो। उहाँले संस्था आफैले कमाई नगर्ने हो भने निर्वृत्त भएपछि प्राप्त गर्ने सुविधा उपलब्ध गराउन नसक्ने पनि स्पष्ट पार्नुभयो। वैद्यखानाले पर्याप्त रूपमा औषधि उत्पादन गर्न सके आयुर्वेद औषधि आयात बन्द हुने उहाँको भनाइ छ। मैले सामाजिक पहिचान बनाउन, मैले देश र संस्थाका निम्ति काम गर्न म यो जिम्मेवारी सफलतापूर्वक निर्वाह गर्न सक्नुपर्छ भन्ने एक खालको भित्रैदेखि इच्छा शक्ति भएको व्यक्ति पनि हुनुपर्छ। त्यसैले आफूसँग भएको विषयवस्तु आफ्ना लागि मात्रै काम लाग्ने भयो भने केही अर्थ हुँदैन। त्यसकारण विषयवस्तु यहाँभित्र प्रशस्त छ र जानेका व्यक्तित्वहरू पनि प्रशस्त हुनुहुन्छ। अझै अब यसको प्रतिष्ठान बनाऊ भनेर आडमा ठाकुर दाइले मलाई भनिरहनु भएको छ। ठिक छ, संरचना फेरि पनि बनाउन सकिन्छ। अघि हाम्रो आदरणीय अर्थ समितिको सभापतिज्यूले भन्नुभयो आर्थिक पक्षमा पनि पूर्ण नहोला तर न्यूनतम आर्थिक क्षमता वृद्धि गर्ने काम हामीले गर्नेछौँ। अब यसका निम्ति अरू संरचनाहरू के आवश्यक पर्छन्? अब यो समिति बनाऊ, मलाई त समिति मन्त्री भन्दैलान् भन्ने डर छ। मैले थुप्रै विषयमा समिति बनाएर अगाडि बढेको छु। अघि मेयर साहबलाई पनि यो रिफरल सिस्टमका लागि एउटा समिति बनाऊ, 10% लागू गर्नका लागि समिति बनाऊ भनेर मैले भने। महानगरमा यो 10% को त राम्रोसँग लागू भएको कुरा उहाँले गर्नुभयो। यस्तै अन्यत्र पनि हामीले यसलाई लागू गर्नुपर्छ। त्यसैले यसमा व्यापक विकासका निम्ति समितिहरू बनाएर अगाडि जानुपर्ने छ भने त्यो पनि हामी गर्न सक्छौँ। त्यसैले यसको उत्पादन तुरुन्तै वृद्धि गरौँ। अब निवृत्त हुनु भएपछि अब त्यो चाहिँ जुन ग्रान्ड जुन सहुलियत यहाँहरूले सुविधा प्राप्त गर्ने हो त्यो प्राप्त हुन सकेको छैन। म यहाँहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, यसैले उत्पादन गरेर कमाई नगर्ने हो भने तपाईँहरूले निवृत्त भएपछि प्राप्त गर्ने सुविधा प्राप्त गर्न सक्नुहुन्न। राज्यले त्यो सबै दायित्व घाटामा जाने, त्यो सबैलाई पुर्ताल गर्दै जाने, अब जुन लक्षित समूह हो त्यसलाई केही पनि गर्न नसक्ने, हामीले यी संस्थाहरूलाई यही ढङ्गबाट यसलाई टालटुल गरेर लगिरहने स्थिति बन्दैन। मेरो निर्मम कुरालाई गलत ढङ्गले नबुझिदिनुहोस्। हामीले यहीँबाट उत्पादन गर्ने, कमाउने अनि हामीले सुविधा पनि लिने, त्यसको कोष पनि बनाउने, त्यो कोष बनाएर निवृत्त भएपछि सुविधा लिने स्थिति सहज बनाउने वातावरण हामीले बनाउन सक्नुपर्छ। हामीले यहाँ गर्न सक्छौँ। हामीले देशैभरिका 753 पालिकामा आयुर्वेद औषधि जुन बिक्री हुन्छ त्यहाँ 90% आयात गरिन्छ। यहाँहरूले उत्पादन गर्नुभयो भने आयात बन्द गराउने काम हामी गर्छौँ, मैले गर्छु। सम्पूर्ण यहाँको उत्पादन पालिकाका ती औषधि यो आयुर्वेद औषधि पसलहरूमा जाने स्थिति हामी बनाउँछौँ। यसलाई सम्पन्न संस्थाका रूपमा विकसित गर्न धेरै गाह्रो छैन। तर गाह्रो छैन भनेर मैले भनिरहेर मात्रै पुग्दैन। त्यसको प्रक्रिया अनुसार औषधि उत्पादन हुनु पर्यो, बिक्री गर्ने व्यवस्थित वातावरण बनाउन सकिन्छ। त्यसैले यो आयुर्वेद औषधिको मामिलामा आत्मनिर्भर मात्र होइन, निर्यात गर्ने क्षमता हामीले बढाउनुपर्छ। त्यस्तै कार्यक्रममा काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहले सिंहदरबार वैद्यखाना निरन्तर समस्यामा जानु उचित नभएको बताउनुभयो। देश कसरी डुबेको छ भन्ने हेर्न वैद्यखाना आउनुपर्ने पनि उहाँले
तर्क गर्नुभयो। शाहले औषधि नै उत्पादन गर्न नसकेपछि वैध खाना निरन्तर ओह्रालो लागेको पनि उल्लेख गर्नुभयो। उहाँले राज्यले वैध खाना सञ्चालन गर्न नसके महानगरलाई हस्तान्तरण गर्न सुझाव दिँदै महानगरले वैध खाना राम्रोसँग चलाएर देखाउने पनि जिकिर गर्नुभयो। ताकि चाहिँ प्राइभेट मात्रै पोसियुन्, प्राइभेट मात्रै औषधि खाउँ, प्राइभेट मात्रै उत्पादन खाउँ, सबै चिज प्राइभेट मात्रै होस्, सरकारले केही पनि नगरोस् भन्ने हामी मान्यतामा गएको देखिन्छ। सिंहदरबार वैद्यखानामा 58-59 सालमा यहाँको बजेट 5 करोड थियो, अहिले 1 करोड छ। इन्फ्लेसन रेट हेर्ने हो भने अहिले यहाँको बजेट 50 करोड पनि कम हुन्थ्यो होला, त्यो हिसाबको देखिन्छ। औषधि पहिला यो ठाउँमा खाली क्षेत्र धेरै थियो, यहाँनिर अलिक खाली, यता बिचमा पनि खाली थियो, यता पनि खाली थियो। औषधि चाहिँ धेरै उत्पादन हुन्थ्यो। अहिले जता पनि भवन छ, औषधि चाहिँ छैन फेरि। अनि दोष चाहिँ फेरि यो सरकारलाई मात्रै पनि दिन हुँदैन। यहाँनिर अघि सुरुमा भन्नुभयो नि, यहाँनिर आउँदाखेरि पदाधिकारी सरकार चेन्ज भएपछि यहाँको एमडी चेन्ज हुन्छ। यहाँको एमडी 50,000मा पनि चेन्ज हुन्छ, 50,000 रुपियाँमा पनि चेन्ज भएको एमडी हुने ठाउँ हो यो पहिला। अहिले के छ, अहिले कति अब रेट बढ्यो कि घट्यो के छ अहिले थाहा भएन। अनि कसरी चाहिँ देश बन्छ, कसरी हुन्छ भन्ने कुरा सोच्दाखेरि ठ्याक्कै सिंहदरबार वैद्यखाना हेर्दा हुन्छ। यहाँनिर ठेक्का लाग्दाखेरि जडीबुटी सुरुवाती बेसिक कुरामै कमी कमजोरी देखिन्छ। हाम्रो जडीबुटीहरू ठेक्काबाट किनिन्छ, ठेक्काबाट आउँदाखेरि ठेकदारसँग सेटिङ गर्नु पर्यो, उसले राम्रो जडीबुटी दिँदैन, जडीबुटी नै खराब आएपछि उत्पादन कसरी राम्रो हुन्छ। अनि त्यो बजारमा जाँदाखेरि यो एलोपेथिक र आयुर्वेदिकको झगडा होइन, यहाँ उत्पादन भएको औषधिले राम्रो काम नगरेर एलोपेथिकमा मान्छे जान थालेको हो। धेरै भ्रमहरू पनि छरिएका हुन्छन्। आयुर्वेदिक औषधिमा हेभी मेटल हुन्छ भनेर अघि उहाँले भन्नु पनि मर्क्युरीको, हेभी मेटल होइन, हेभी मेटलको भस्म पो हुन्छ, हेभी मेटल डाइरेक्ट कहाँ खुवाइन्छ त। अनि त्यो कुरा बुझाउन सकेकै छैन। हाम्रो डाक्टर साहबहरूले पनि बुझाउनु पर्यो, हाम्रो कर्मचारीहरूले बुझाउनु पर्यो, मन्त्रालयले बुझाउनु पर्यो। यहाँनिर किन बदनाम गरिएको छ आयुर्वेदिकलाई? आयुर्वेदिक उपचार भनेको त हाम्रो संस्कार हो, हाम्रो कल्चर हो। जसरी हामीले सनातन धर्मलाई मान्छौँ त्यसरी नै मान्दै आएको विषय हो आयुर्वेद। सिंहदरबार वैद्यखाना जोगाउन सकिँदैन, आयुर्वेदलाई जोगाउन सकिँदैन भने हाम्रो देश चाहिँ कसरी जोगाउन सकिन्छ त? कार्यक्रममा सिंहदरबार वैद्यखाना विकास समितिका केही कर्मचारीहरूलाई सम्मान गरिएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले कार्तिक 25 गतेदेखि संयुक्त संघीय जलवायु परिवर्तन सम्बन्धी सम्मेलनमा भाग लिन अजरबैजानको बाकु जानुहुने भएको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न बुधबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले कार्तिक 25 देखि 30 गतेसम्म बाकुमा हुने संयुक्त संघीय जलवायु परिवर्तन सम्बन्धी महासन्धि पक्षीय राष्ट्रहरूको 29औं सम्मेलनमा भाग लिन राष्ट्रपतिको भ्रमण कार्यक्रम स्वीकृत गर्ने निर्णय भएको जानकारी दिनुभयो। बैठकले नेपाल सरकार र भारतीय एक्जिम बैंक बीच भएको ऋण सम्झौता अनुसार LOC 2 र LOC 4 को लाइन अफ क्रेडिट संशोधन गरी क्रमशः $350 मिलियन र $50 मिलियन कायम गर्न अर्थ मन्त्रालयलाई स्वीकृति दिने निर्णय गरेको छ भने नेपाल संस्कृत विश्वविद्यालयको जग्गा तथा सम्पत्ति खोजबिन समितिको म्याद 2 महिना थप गर्ने निर्णय भएको सरकारका प्रवक्ता गुरुङले बताउनुभयो। आर्थिक वर्ष 81-82 को लागि अतिरिक्त स्तरको थप 10 अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय पनि भएको छ। त्यसै प्रकारले भूमि समस्या समाधान आयोगको अध्यक्ष, उपाध्यक्ष र सदस्य पदमा देहाय बमोजिमका व्यक्तिहरूलाई नियुक्त गर्ने निर्णय भएको छ। अध्यक्षमा श्री हरिप्रसाद रिजाल प्युठान, उपाध्यक्षमा श्री सनत कुमार कार्की जाजरकोट, श्री गुन्जबहादुर खड्का महोत्तरी सदस्य, श्री अनिल कृष्ण प्रसाई झापा सदस्य, डाक्टर जगतबहादुर बस्नेत सिन्धुपाल्चोक सदस्य विज्ञ र श्री टेकबहादुर शाह कैलाली सदस्य विज्ञ, श्री गोवर्धन कोली दार्चुला सदस्य दलित र श्री आरती भण्डारी तनहु महिला सदस्य। त्यस्तै वन तथा वातावरण मन्त्रालयसँग जोडिएको एउटा निर्णय छ। माछाखोला जलविद्युत आयोजना निर्माणको लागि गोर्खा जिल्लाको धार्चे गाउँपालिकामा रहेको राष्ट्रिय वनको 4.95 हेक्टर जग्गा प्रयोग गर्न वन तथा वातावरण मन्त्रालयलाई स्वीकृति दिने निर्णय भएको छ। त्यस्तै नेपाल संस्कृत विश्वविद्यालयको जग्गा तथा सम्पत्ति खोजबिन समितिको म्याद 2 महिना थप गर्ने पनि निर्णय भएको छ। 2081 साल कार्तिक 28 र 29 मा स्पेन सरकारको आयोजनामा स्पेनको मड्रिडमा आयोजना हुने टुवर्ड्स अ लेबर इन्टरनेसनलको सम्मेलनमा माननीय श्री शरद कुमार भण्डारी जो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री हुनुहुन्छ
उहाँलाई सो सम्मेलनमा सहभागी हुन स्वीकृति दिने भएको छ। त्यस्तै युनाइटेड नेसन्स ह्युमन सेटलमेन्ट प्रोग्राम UN हेबिटेटको आयोजनामा इजिप्टको कायरोमा 2081 कार्तिक 19देखि 23सम्म आयोजना हुने 12th सेसन अफ द वर्ल्ड अर्बन फोरम कार्यक्रममा सहभागी हुन पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यलाई भ्रमणमा सहभागी हुन स्वीकृति प्रदान गर्ने पनि भएको छ। त्यस्तै मन्त्री परिषद बैठकले सम्पत्ति शुद्धिकरण निवारण नियमावली 2081 स्वीकृत गर्ने र विशिष्ट संरचना सञ्चालन तथा व्यवस्थापन विकास समिति गठन आदेश स्वीकृत गर्ने निर्णय समेत गरेको छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले संघीयता, लोकतन्त्र र गणतन्त्रलाई बाधा पुग्ने गरी संविधान संशोधन नगरिने स्पष्ट पार्नु भएको छ। बुधबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै वरिष्ठ उपाध्यक्ष पोखरेलले एमाले र नेपाली कांग्रेस बीच संविधान संशोधनका विषयवस्तु र प्रक्रियाबारे छलफल भइरहेको भन्दै मुलुकको उपलब्धिलाई बाधा पुग्ने गरी संविधान संशोधन नगरिने स्पष्ट पार्नु भएको हो। उहाँले संविधान सहमतिको दस्तावेज भएकाले यसलाई सबैको सहमतिमा संशोधन गरिने जानकारी दिनुभयो। उहाँले सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समितिले दिएको प्रतिवेदनको आधारमा सबैलाई कारबाही गर्नुपर्ने जिकिर गर्दै कसैप्रति पूर्वाग्रह नराखिएको बताउनुभयो। सहकारी ठगी प्रकरणमा नयाँ पार्टीको व्यवहार लोकतन्त्र अनुकूल नदेखिएको उहाँको भनाइ छ। पोखरेलले मीनबहादुर गुरुङले दिनुभएको जग्गा पारदर्शी रूपमा पार्टीले ग्रहण गरेको र अदालती प्रक्रियामा गइसकेकाले अदालतको निर्णयलाई हेरेर अघि बढ्ने जानकारी दिनुभयो। कांग्रेस र एमाले के कुरामा एक ठाउँमा छौँ भने संविधान संशोधनका पहिली कन्टेन्ट के हुन् त्यसमा छलफल गरेर जानुपर्छ। अनि अर्को चाहिँ संविधान संशोधनको प्रक्रिया के हुने त्यसमा पनि जानुपर्छ। यो कन्टेन्ट र प्रक्रियामा हामी छलफल गरेर टुङ्गोमा पुग्नुपर्छ। दोस्रो कुरा यो संविधान भनेको सहमतिको दस्तावेज हो। यो सहमतिको दस्तावेज भएको हुनाले भरसक सम्भव भएका सबै पक्षसित सहमति कायम गरेर अगाडि बढ्नुपर्छ। संविधान संशोधन गरिरहँदा पनि मुलुकको अग्रगति र प्रगतिलाई बाधा पुग्ने हिसाबले संघीयता, लोकतन्त्र, गणतन्त्रलाई कमजोर बनाउने हिसाबले कुनै पनि कुरा संशोधनका कुरा हुन सक्दैनन्। त्यसलाई हामीले लोकतन्त्रलाई सुदृढ गर्ने शर्तमा संविधान संशोधनको कुरा हो। यो उसले सजाय पाउँछ भने यसले पनि पाउनुपर्छ भन्ने खालको विषय त्यो दृष्टिकोणबाट कुरा ल्याउनु हुँदैन। अब जसले कमजोरी गरेको छ, जसले गल्ती गरेको छ त्यो दण्डको भागीदार हुन्छ। दामासहीले सबलाई बराबर समानुपातिक मिलाउने त होइन नि, सजाय पनि समानुपातिक त हुँदैन। जो गल्ती गरेको छ, जसले कमजोरी गरेको छ, जो कानुन विपरीत काम गरेको छ ऊ दण्डको भागीदार हुन्छ। त्यो जुनसुकै पार्टीको भए पनि, जुनसुकै तहको नेता भए पनि हामी यो स्पिरिटमा अगाडि बढ्न चाहन्छौँ भनेपछि यसमा अन्यथा टिका टिप्पणी गर्नुपर्ने आवश्यकै छैन। हामीलाई पार्टी कार्यालय चाहिएको थियो, आवश्यकता थियो। विभिन्न दाताहरूले सहयोग गर्न सक्नुहुन्थ्यो, उहाँले सहयोग गर्नुभयो, एउटा कुरा यो। दोस्रो कुरा के भने मीनबहादुरजी भनेको सुरुदेखि नै यो पार्टी, यो आन्दोलनसित एउटा समर्थन गर्ने शुभचिन्तकको रूपमा रहिरहनु भएको व्यक्ति हो। अपारदर्शी ढङ्गले कुनै कुरा पनि गरिएको छैन। जहाँसम्म अदालतको कुरा छ, अदालतको प्रक्रिया आफ्नो ढङ्गले चल्छ। हेरौँ, हामी अदालतले जे गर्छ त्यो त आउने दिनमा हामी हेरौँला नि। गुरुङ एमालेको शुभचिन्तक भएकाले अपारदर्शी ढङ्गले कुनै काम नभएको उहाँले बताउनुभयो। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले नेपाल भारत सीमामा तस्करी रोक्न सरकार असक्षम देखिएको बताउनु भएको छ। सिंहदरबारमा बुधबार बसेको राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिमा गौतमले सीमामा खुला रूपमा तस्करी हुँदा समेत सरकार यसलाई रोक्न असक्षम देखिएको बताउनु भएको हो। नेपालमा उत्पादित सुपारी निर्यातबारे समितिको छलफलमा गौतमले सरकारमा रहेका व्यक्तिहरू नै तस्करहरूसँग मिलेको र कहिले पनि समाधान हुन नदिने खेल भएको जिकिर गर्नुभयो। नेपाल भारत सीमामा देखिएका तस्करी लगायत समस्या नियन्त्रण गर्न विधेयक बनाएर कानून तर्जुमा गर्नुपर्ने उहाँले जोड दिनुभयो। खुला सीमानाबाट तस्करी भइरहेका छ, समितिले गएर त्यो रोक्न सक्छ। हामीले पुलिस प्रशासन चलाउन सक्छौँ, खुला सीमानालाई हामीले बन्द गर्न सक्छौँ, भिसा प्रणाली लागू गर्न सक्छौँ। अनि त्योसित सम्बन्धित विषय मुख्य विषय हो। अब हामीले चाहिँ सुझाव दिने त अघिल्लो बैठकमा हामीले दिइसकेका छौँ। बार किन चाहिँ हामीले त्यही विषयमा छलफल गरिरहने? अरू विषय छैनन् हामीले छलफल गर्ने?
त्यसो भएर यो सरकारको धेरै भन्न त भएन, असक्षमता हो, या सरकारमा रहेका व्यक्तिहरू नै तस्करहरूसित मिलेर यो सबै काम गरिरहेका छन् र कहिले पनि समाधान नहुने गरी समितिमा विषय पठाइदिन्छन्। समितिमा यसरी आउने यो विषय विधेयक बनेर आउनु पर्दछ। नेपाल र भारतको बीचमा सिमाना खुल्ला छ। हाम्रो देशका ठुल्ठुला राजनीतिक पार्टीहरू आजदेखि होइन, आजभन्दा 50 वर्ष 60 वर्ष पहिलेदेखि सिमाना खुला बन्द गर, बन्द सिमाना कायम गर भन्दै आएका छन्। भारततिरबाट नेपालभित्र पसेर कैयन मानिसहरू मारिएका छन्, नेपाली जनता मारिएका छन्। त्यो खुला सिमाना प्रयोग गरेर काठमाडौँ आएर काठमाडौँ रहेका कतिपय व्यक्तिहरूलाई पक्रेर पुलिसले लिएर जान्छ, भारतीय पुलिसले। अनि हामी पछिबाट थाहा पाउँछौँ। यस्तै हुन्छ स्वतन्त्र देशको अवस्था। अनि त्यहाँ सुधार गर्ने किन कोसिस हुँदैन? सभापतिज्यू, त्यस सम्बन्धमा मेरो गम्भीर आरोप छ नेपाल सरकारलाई। उसले हेर्नुपर्छ, उसले गर्नुपर्छ र यदि नयाँ कुनै व्यवस्था गर्न पर्ने भने त्यसले हामी छलफल गर्नको निम्ति हामीलाई पठाउनुपर्छ। हामी गएर छलफल गर्न सक्दैनौँ। यो विषय कहिले पनि ढुङ्गिँदैन समितिमा आएर। नेपालमा तस्करी भइरहेको छ बाहिरबाट भनेर भन्ने पनि छैन। त्यही मात्र अर्थ लाग्छ। नेपालमा उत्पादन भएको वस्तु भन्सार नतिरिकन, भन्सारको बाटो नभएर खुला सिमानाबाट भारततिर गएको छ। अनि भारतबाट लिएर जानेले पनि त्यो भन्सार नतिरिकन लैजाने भएपछि उसले पनि लैजाने भयो। हाम्रो देशमा उत्पादन हुन्छ, थोरै मात्र बाहिरबाट आउँछ। तस्करी नै भएर आउँछ भने पनि थोरै छ, तर धेरै नेपालमै उत्पादन हुन्छ। उत्पत्तिदेखि त नेपाल गङ्गाको मैदान होइन, गङ्गा हाम्रो सिमाना थियो। त्यो गङ्गाले नै त्यो रोकिदिएको थियो हामी। त्यसो भएर हामी साङ्गुरिँदै यहाँ आएका छौँ। त्यसो भएर छलफल त्यहाँ हुनुपर्छ, नेपाल सरकारको हुनुपर्छ। समितिका माननीय सभापतिज्यू, दुवै सभापतिज्यूहरूलाई मेरो अनुरोध छ, यहाँहरूले छलफल गर्न। यो सांसदहरूको पनि हुन त यसो गरेर छलफल गर्दाखेरि ज्ञान बढ्ला, विद्वत्ता बढ्ला, तर जोसित सम्बन्धित छैन त्यो बढेर के गर्ने? 2-4 दिनपछि बिर्सिन्छ। गौतमले खुला सिमानाको दुरुपयोग सुधार गर्न सरकारले कुनै पहल कदम लिन नसकेको जिकिर गर्नुभयो। नेपालमा उत्पादन भएको वस्तु खुला सिमानाबाट भन्सार छलेर भारततर्फ लैजाने गरेको र यसकारण मुलुकको राजस्व समेत गुमेको उहाँले बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारको ध्यान सुशासन कायम गर्नेमा केन्द्रित रहेको बताउनु भएको छ। नेपाल पत्रकार महासंघले बुधबार काठमाडौँमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा मन्त्री गुरुङले भ्रष्टाचार अन्त्य गरी मुलुकमा सुशासन कायम गर्नेमा सरकारको ध्यान रहेको र यसमा सबैको साथ आवश्यक रहेको बताउनु भएको हो। अहिले मुलुक बनाउने भन्दा पनि लुट्ने र खानेमा केहीको ध्यान केन्द्रित देखिएकाले सञ्चार माध्यमले सचेत र सजग गराउनु पर्नेमा उहाँले जोड़ दिनुभयो। मन्त्री गुरुङले राजस्व वृद्धि दर, पुँजीगत खर्च बढाउने र मुलुकलाई आर्थिक वृद्धि गर्न सरकारले लिएको लक्ष्यमा समेत सञ्चार माध्यमले आवश्यक साथ दिनुपर्ने बताउनुभयो। अहिले पनि सामाजिक सद्भाव भत्काउने प्रयास भइरहेकाले सबै सजग हुनुपर्ने उहाँको भनाइ छ। फेरि पनि चाहिँ 30% चाहिन्छ, फेरि पनि कता चाहिन्छ हामी देखिरहेछौँ नि त। एउटा मान्छे चाहिँ जाहिर खाऊ 10 वर्ष भएको छैन, काठमाडौँमा बिल्डिङ छोडिहाल्छ। कहाँबाट आउँछ त्यो? उसको तलबले आउँछ, त्यहीँनिर खोजी हेर्नु न। सबै चिजको चाहिँ तपाईँको निगरानी चाहिँ तपाईँहरू संस्थाले नगरिकन राज्यको पनि हुन्छ संस्था। त्यो निगरानी गर्ने संस्था आफै चाहिँ तपाईँको आफै त्यही समस्याबाट चाहिँ पीडित छ भने त्यसले कसरी उठाउन सक्छ? हाम्रो प्रहरीले रोक्छ भ्रष्टाचार? रोक्दैन। हाम्रो ब्युरोक्रेसीले रोक्छ? रोक्दैन। त्यसलाई चाहिँ तपाईँको सुशासन र मर्मअनुसार चल्ने चाहिँ बनाउनुपर्छ हामी त्यो चाहिँ अभियान छौँ अहिले। त्यस कारणले चाहिँ तपाईँले पनि यसलाई हामीलाई सहयोग गर्नु होला। अर्को चाहिँ हाम्रो राजस्व उठाएन। राजस्व किन उठ्दैन? भनेअनुसार राजस्व किन उठ्दैन? उठाउनु पऱ्यो नि। हाम्रो अनुमान आकलन गरेर राजस्व उठाउने भनेको नि त कुनै आधार नभइकन भनेको छैन अर्थ मन्त्रालयले।
तर त्यो किन उठ्न सक्यो, उठिरहेको छैन। फेरि त्यहाँ पनि भन्छ त्यहाँ सुशासनै छ, कुशासन छ, सुशासन छैन। एउटा मन्त्री हाम्रो चाहिँ ऐन कानुन पनि त्यो नीतिगत चाहिँ त्यो भ्रष्टाचार पनि त्यहीँनिर छ, संरचनागत भ्रष्टाचार पनि त्यहीँ छ, व्यक्तिगत भ्रष्टाचार पनि त्यहीँ, सबै खालको भ्रष्टाचार त्यहीँ छ। किनभने हामीले चाहिँ तपाईँको जहाँ जहाँ हामी भन्सारहरू राख्छौँ, भन्सारमा के हुन्छ, पठाउँदाखेरि मान्छे भन्सार चाहिँ जानु पऱ्यो भने किन रोज्छ भने भन्सारमा पैसा कमाउनुमा घुस खान पाइन्छ भनेर हो। भन्सारमा सरुवा किन खोज्छ कर्मचारी सङ्गठनको चाहिँ नेताहरूले? एउटाले भन्छ युनियनको मान्छेले खायो, हामीले नखाने, अब चाहिँ के अरे सङ्गठनले भन्छ। अनि अब चाहिँ केन्द्रको मान्छेले के भन्छ, के अरे राकासोको मान्छे उसले के भन्छ, अब युनियन र चाहिँ के अरे सङ्गठनले खाइसक्यो, हाम्रो पालामा हामीले खानु पऱ्यो नि भन्छ। यो खाने र लुट्नेको चाहिँ हानथाप छ यहाँनिर, मुलुक बनाउने हानथाप छ कसैको, यो कुरोको पनि तपाईँले भन्नुहुन्न। त्यसको आधारमा त्यो सङ्गठनहरूको मूल्याङ्कन गरिदिनुहोस्, अनि बल्ल मान्छे हस्किन्छ र त्यो सही पथमा चाहिँ हिँड्छ। अनि हामी के गर्छौँ भन्दाखेरि पहिले एकपटक चाहिँ भएको थियो, मलाई चाहिँ याद छैन, 10 वर्ष अगाडि होला सायद, 3वटा सङ्गठनका 3जना चाहिँ मान्छेहरूलाई चाहिँ एउटालाई चाहिँ वीरगञ्जमा पठाएको प्रधानमन्त्रीको पार्टीको सङ्गठनलाई, अनि अर्को चाहिँ अर्थमन्त्री कसको पार्टीको सङ्गठनलाई चाहिँ तपाईँको तातोपानीमा पठाएको भन्सार। तेस्रो भन्सार त हाम्रो टिआई हो, त्रिभुवन विमानस्थल हो, त्यहाँ पठाएको क्या। योभन्दा ठुलो चाहिँ तपाईँको मजाक चाहिँ तपाईँको सुशासनलाई के हुन्छ भन्नुहोस् त? के अरे राजस्व बढाउँछौँ भनेका छौँ हामीले, अनि हामीले खर्च के अरे पुँजीगत खर्च पनि बढाउँछौँ भनेका छौँ हामीले, हामी मितिव्ययी सरकार चलाउँछौँ भनेका छौँ हामीले भनेका छौँ नि, अनि आर्थिक वृद्धि दर बढाउँछौँ र 5% पुर्याउँछौँ भनेका छौँ हामीले। त्यस कारणले हाम्रो चाहिँ क्रियाकलाप त्यो मुलुक छ कि छैन भन्ने कुरामा तपाईँहरूले चाहिँ निगरानी गरिदिनु होला भनेर मैले सबै यो विवरणहरू भनेको मात्रै हो। यो चाहिँ फेरि अहिले हामी आएपछि सबै सुरु भएको, योभन्दा अगाडि चाहिँ भएको थिएन भने होइन, योभन्दा अगाडि बेसी भएको अहिले चाहिँ भएकै छैन भन्ने होइन। त्यसको लिगेसीले निरन्तर पहिलो त एकै दिनमा सकिएन नि, त्यो चिज त धेरै चाहिँ, तर त्यसलाई हटाउने चाहिँ बाटोमा हिँडेको छैन, बाटो सही चाहिँ पहिला छैन भन्ने कुरा मुख्य कुरा हो। त्यस कारणले सुशासन कायम गर्ने कुरामा यो नेपाल पत्रकार महासङ्घको महत्त्वपूर्ण भूमिका, किनभने यो माओ सङ्गठन हो सबै यो क्षेत्रको। सद्भाव चाहिँ कायम भइरहेको, यस्तो विविध बिच पनि सामाजिक सद्भाव कायम भएको मुलुक हो हाम्रो मुलुक, त्यसलाई भत्काउने प्रयास गरिरहेछ। सांस्कृतिक चाहिँ सहअस्तित्व नेपालमा अजीबको छ। मुस्लिमले चाहिँ तपाईँको हिन्दू के अरे दसैँमा टिका लगाइराखेको हुन्छ, हामीले ईदमा चाहिँ कुनै हिन्दू गएर या चाहिँ कुनै बुद्धिस्ट गएर पनि चाहिँ उसको गरिराखेको हुन्छ, भाग लिइराखेको हुन्छ। यो चाहिँ दुनियाँमा माराकाट गरिरहेको हुन्छ अरू होइन। आज चाहिँ जिउ हजुरहरू चाहिँ मुस्लिमहरूको लडाइँ कहाँ कति चर्को भइरहेछ, जेनोसाइड भइरहेछ, त्यहाँ संसार चाहिँ के अरे रमित भएर हेरिराखेको छ। उहाँले सञ्चार माध्यमलाई राज्यको नियन्त्रणमा राख्ने सरकारको नीति नरहेको र अब बन्ने कानूनमा स्वमूल्याङ्कनको प्रस्ताव गरिएको उल्लेख गर्नुभयो। कोशी प्रदेश सभाका उपसभामुख सृजना दनुवारले लक्षित कृषकलाई कृषि अनुदान नपुगेपछि कोशी प्रदेश सरकारले कृषिमा अनुदान कटौती गरेको बताउनु भएको छ। कृषि ज्ञान केन्द्र उदयपुरद्वारा 44औं विश्व खाद्य दिवसको अवसरमा आयोजित कृषक सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै उपसभामुख दनुवारले उक्त कुरा बताउनु भएको हो। उपसभामुख दनुवारले वास्तविक कृषकलाई अनुदान दिने नीति भए पनि केही टाठाबाटा कृषकहरूले मात्र अनुदान पाउने गरेको भेटिएपछि अनुदान कटौती गरेको स्पष्ट पार्नुभयो। उहाँले प्रदेश सरकारले यस वर्षबाट कृषिमा दिने अनुदान हटाएर कृषि ऋणको ब्याजमा अनुदान उपलब्ध गराउन लागेको जानकारी समेत गराउनुभयो। अनुदान उचित ढङ्गले त्यो अनुदानको सदुपयोग हुन सकेन र अनुदान जसले पाउनुपर्ने हो, जसको निम्ति त्यो अनुदान कार्यक्रम राखिएको थियो, बजेट राखिएको थियो, त्यहाँसम्म पुग्न सकेन भन्ने कुरा जब अनुगमनबाट भेटियो प्रदेश सरकारले, त्यसपछि अहिलेको यो बेलामा अनुदानलाई केही समय थाती राख्दै ऋणमा ब्याज अनुदान कृषकले लिने, कृषिको लागि लिने ऋणमा ब्याज चाहिँ कोशी प्रदेश सरकारले अनुदान दिने भन्ने नीति लिएर आएको छ। त्यो कार्यविधि बनेर कार्यान्वयन हुने प्रक्रियामा अगाडि बढिरहेको कुरा यहाँहरूको बिचमा म जानकारी गराउन चाहन्छु। र त्यो विषयमा पनि प्रश्नहरू उठेका छन्। फेरि पनि त्यो ऋण लिने आँट हिम्मत चाहिँ फेरि पनि त्यही व्यक्तिहरूको हुन्छ जसले के अरे पहिला पनि अनुदान लिएको थियो भन्ने कुराहरू पनि विशेष गरेर अलिक पहुँचवालाले नै त्यो ऋण लिन सक्छ र फेरि पनि त्यहाँ मिसयुज हुन्छ कि
भन्ने कुराहरू पनि खबरदारी भइरहेको छ। तर त्यहाँ सानाभन्दा साना किसानहरूलाई सानो रकम 5 लाख यस्ता रकमहरूमा चाहिँ ब्याज अनुदान भनेर राखिएको छ, स्पष्ट रूपमा राखिएको छ। त्यसले गर्दाखेरि त्यो जसरी अनुदानमा मिसयुज भयो त्यो हुँदैन भन्ने कुरा विश्वस्तको साथ त्यो कार्यक्रमलाई अगाडि बढाइरहेको कुरा फेरि पनि पुनः म जानकारी गराउन चाहन्छु। कृषि ज्ञान केन्द्र उदयपुरले आर्थिक वर्ष 2081-82 मा स्वीकृत कार्यक्रम अन्तर्गत 4 जना उत्कृष्ट कृषकलाई सम्मान गरेको छ। कार्यक्रममा निबन्ध कला प्रतियोगितामा उत्कृष्ट हुने विद्यार्थीहरूलाई समेत पुरस्कृत गरिएको थियो। सरकार प्राइम न्यूज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरकार टेलिभिजन। नमस्कार।